பர்சி நெட்வொர்க் என்ன கையிலாக नमस्कार फर्सी नेटवर्क को फिल्मी अपडेट में स्वागत छ। दशक उत्कृष्ट सिनेमा बनेको छक्का पञ्जाले दोस्रो साता पनि सिनेमा हलमा राज गरिरहेको छ। सिनेमालाई एक पटक हेरेर धित नमरेको भन्दै पटक पटक सिनेमा हेर्ने दर्शकहरू पनि अहिले अनगिन्ती पुगेका छन्। दर्शकको यही माया र साथका कारण छक्का पञ्जाको टोली पनि दर्शकलाई प्रत्यक्ष रूपमा धन्यवाद दिँदै हिँडिरहेको छ। यही क्रममा दर्शकले दिएको मायाका कारण दर्शकलाई धन्यवाद दिनको लागि असो 6 गते बिहिबार छक्का पञ्जाको टोली झापा सहित देशका विभिन्न सहरहरूमा जाँदैछन्। छक्का पञ्जा चलचित्रप्रति दर्शकको माया र साथ उर्लिएसँगै चलचित्र निर्माण टोली दर्शकहरूलाई प्रत्यक्ष रूपमा धन्यवाद दिन देश दौडाहामा निस्केको छ। यही क्रममा छक्का पञ्जाको टिम असु 6 गते बिहिबार झापा पुगेको छ। झापाको दमक र वीरतामोडपछि छक्का पञ्जा टोली विराटनगर हुँदै काठमाडौँ फर्कने कार्यक्रम पनि रहेको छ। झापाका दर्शकहरूले ट्रक तथा गाडी रिजर्भ गरेर सिनेमा हेर्न हलसम्म पुगेको समाचार आइरहँदा छक्का पञ्जाको टोलीमा खुसियाली छाएको छ। दर्शकको माया देखेर आफूहरू त्यहाँ जानै पर्ने आवश्यकता भएको भन्दै छक्का पञ्जा टोली त्यहाँ पुगेको हो। यसै गरी छक्का पञ्जा हेर्नका लागि नेपालभरिमा नै धेरै भिड भएको ठाउँ नारायणघाट पनि हो। त्यहाँका दर्शकलाई पनि प्रत्यक्ष रूपमा धन्यवाद दिन छक्का पञ्जाको टोली आगामी आइतबार त्यहाँ जाँदैछ। यसरी चलचित्रको सफलतासँगै दङ्ग परेकी निर्देशक दिपाशीले निरोलाले हलमा 20 चोटि छक्का पञ्जा चलचित्र हेरेको दर्शक फेला पार्दा अचम्ममा परेको कुरा समेत सेयर गरेकी छन्। मैले हिजो भर्खर राइजिङ मलमा एकजना 20 चोटि चलचित्र हेरेको दर्शकलाई भेटेँ। ओहो, तपाईँले 20 चोटि चलचित्र हेर्नुभयो भनेर सोधेँ मैले। मैले तपाईँको चलचित्र 20 चोटि हेरेँ नि दिदी भनेर मलाई हात मिलाउन आउनुभयो। अनि मैले 20 चोटि किन हेर्नुभएको त 20 चोटि भनेको कति धेरै हाँसो रहेछ, यति धेरै दर्शकहरू हाँसेर त्यो एकपछि अर्को डायलगै मैले बुझिनँ, त्यति धेरै हाँसोको गुन्जमान रहेछ तपाईँको चलचित्रमा। अझै हेर्दा पनि जति हेर्दा पनि मनै भर्दैन, त्यही भएर चलचित्र हेर्न आएको हो भनेर भन्नुभयो। एकदमै खुसी छु र नेपाली चलचित्र 10 चोटि 15 चोटि 20 चोटि बारम्बार हेरिसकेपछि मात्रै सुपर डुपर हिट हुन्छ। सिनेमाको बजारमा यति बेला नायिका शिल्पा पोखरेल र निर्माता छवि राज ओझाको विवाहको चर्चा शिखरमा पुगेको छ। खासमा उनीहरूको विवाह साँच्चैकै हुन लागेको हो या चलचित्र किस्मत टू चलाउने फन्डा मात्रै हो। लेट्स फाइन्ड आउट। नेपाली चलचित्र बजारमा यति बेला छवि राज ओझाको बिहेको हल्लाले राम्रो स्थान पाएको छ। कारण हो उनैले ल्याएकी नायिका शिल्पा पोखरेलसँग लगनगाँठो कस्ने कुरा। नायिका रेखा थापासँगको कानुनी रूपमा गरेको सम्बन्ध विच्छेद लगतै छविले आफू बिहेको तयारीमा रहेको त्यो पनि नेपाली चलचित्र क्षेत्रमा काम गरिरहेको नायिकासँग भनेपछि सबैले नायिका शिल्पा पोखरेलप्रति चासो राख्न थाले। अब झन्डै 90% छवि प्रडक्सनको पर्दामा काम गर्दै आएकी शिल्पा निर्मात्री पनि बन्ने खबर आइसकेको छ। चलचित्रको प्रचार प्रसारको लागि बिहेको कुरा भएको हो कि भन्ने प्रश्नमा छविले चलचित्र र व्यक्तिगत जीवनको कुरा फरक हो, मेरो चलचित्रको प्रमोसनको लागि तहल्का नै मचाउनु पर्छ भन्ने छैन। त्यस्ता भन्दैमा चलचित्रको विज्ञापन हुने भए हरेक मिडियामा मैले किन विज्ञापन दिनु पर्यो भने उनको प्रतिप्रश्न थियो। छवि ओझा कतिको मनपर्छ भने पत्रकारको प्रश्नमा शिल्पाले छविजी मन नपर्ने भए उहाँको पर्दामा काम नगर्ने थिए होला, तर मैले आजसम्म चलचित्र क्षेत्रमा लागेपछि धेरै काम उहाँसँग गरेको छु, त्यसकारण उहाँ मनपर्छ। यसरी बिहेको बारेमा ग्रिन सिग्नल दिएकी शिल्पाले छविको उमेरको बारेमा राखेको प्रश्नबारे भने मनमा माया हुनु पर्यो, उमेरले बिहे रोक्छ जस्तो मलाई लाग्दैन, उहाँको उमेर त मेरो ड्याडीको भन्दा पनि धेरै हो, तर माया हुनुपर्छ। मृत्यु र विवाह कसैले नदेखेको कुरा हो, भोलि कोसँग हुन्छ भन्ने कुरा कसैले थाहा हुन्न, यसो भन्दै उनले बिहेको ढोका खोलेकी छिन्। जे होस्, उनीहरूको चाँडोभन्दा चाँडो विवाह होस् हाम्रो यही कामना रहेको छ। लालचितको फर्स्ट लुक टिजर र अडियो सार्वजनिक गरिएको छ। दरबार मार्ग स्थित राइजिङ मलमा एक कार्यक्रमको आयोजना गरी टिजर फर्स्ट लुक र अडियो सार्वजनिक गरिएको हो। नेपाली चलचित्र लालटिनको फर्स्ट लुक टिजर र अडियो सार्वजनिक गरिएको छ। दरबार मार्ग स्थित राइजिङ मलमा एक कार्यक्रमको आयोजना गरी टिजर फर्स्ट लुक र अडियो सार्वजनिक गरिएको हो। भानु प्रतापको निर्माण एवं देवकुमार श्रेष्ठको निर्देशनमा बनेको चलचित्रमा दहाङ राई, प्रियङ्का कार्की, केकी अधिकारी, मेलिना मानन्दर, ए गुरुङ, अर्जुन जङसाई लगायतका कलाकारहरूको अभिनय रहेको छ। 43 सेकेन्डको टिजरमा एक्सन, थ्रिलर र रोमान्सलाई देखाइएको छ। टिजर हेरेपछि चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले चलचित्र शुभकामनाले नचल्ने भएकाले राम्रो बन्न आवश्यक रहेको बताए। टिजरले दर्शकमाझ राम्रो खुराक पस्कन खोजेको भन्दै यस चलचित्रले सफलता पाउने विश्वास पनि राखे।
यो सिनेमा अरु सिनेमा भन्दा थोरै फरक छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अहिलेको चलेको नायक दहाङ विशेष गरी लुटपछि सहरको सिनेमाको कथामा चलिरहेको अवस्था छैन। अवश्य पनि त्यो गाउँको एउटा क्यारेक्टरमा चलिरहेको अहिलेको परिप्रेक्ष्यमा कम्तीमा सहरको कथामा पनि एड्जस्ट भएको सिनेमा जस्तो लाग्छ। र अहिले सहरमा घटिने कुनै पनि यथार्थ घटनासँग यो सिनेमा नजिक छ भन्ने मैले चाहिँ बुझेको छु। त्यो अर्थमा पनि यो सिनेमा हाम्रो लागि विशेष हुनसक्छ। हुन त चल्नुभन्दा अगाडि सबैको सिनेमा विशेष हुन्छ, त्यो चाहिँ दर्शकले नै छुट्टाउने हो। तर अहिले सिनेमा चल्ने जुन प्रकारको वातावरण सिर्जना गरेको छ, हरेक नेपाली सिनेमाले एकपछि अर्को राम्रो व्यवसाय गर्दै गएको छ। विशेष गरी यो सिनेमा पनि त्यो एउटा खुटी खुड्किलोमा पुग्न सकोस्, योभन्दा ठुलो केही पनि भन्नु अहिले मिल्दैन पनि जान्दैन पनि हो। राम्रो बनेको सिनेमालाई प्रबन्धन राम्रो गर्नुपर्छ। पब्लिसिटी डिजाइन पनि अहिले मेन मरुदण्डको रूपमा अगाडि आएको छ। यो कुरालाई कसरी बजारमा मार्केटिङ गर्ने हो त्यो फेरि डिबेट लिएर होइन, कुनै पनि स्क्यान्डल लिएर होइन, सही तरिकाले प्रमोट गर्ने सिनेमाहरूको लागि बजार सधैँ स्थापित छ। मेरो शुभकामना लालटिनलाई, धन्यवाद। चलचित्र लालटिनको प्रदर्शन मिति भने चैत्र 18 गते तोकिएको छ। यस्तै नायिका प्रियङ्का कार्कीले चलचित्रमा सोसल म्यासेज समावेश भएका कारण दर्शकहरूले राम्रो साथ दिने विश्वास राखिन्। मजाको ग्रिपिङ स्टोरीले चाहिँ मलाई आकर्षित पारेको थियो फिल्ममा। सो राम्रो फिल्म बनेको छ, हामीले डबिङ पनि सकाइसक्यौँ, गीतहरू पनि इन्ट्रेस्टिङ छन्। सो फार इट लुक्स ब्युटिफुल। यहाँहरूको साथ यसरी नै यस्तै हाउसफुल त्यो दिन पछि मार्चमा पनि देख्न पाऊँ हल हलमा। थ्याङ्क यू फर अल द लभ, थ्याङ्क यू सो मच। यता निर्माणकर्ता भानु प्रतापले चलचित्र राम्रो बनाउने प्रयास गरेको भन्दै चैत्र 18 गते हलमा आइदिन अनुरोध पनि गरे। राम्रो बनेको छ भन्नुभन्दा पनि हामीले कोसिस गरेको छौँ, तपाईँहरूको शुभकामना रहोस्। हास्य कलाकार सीताराम कटेल धुर्मुसको जन्मदिनको अवसरमा धुर्मुस सुन्तली फाउन्डेसनले सर्ट मुभी ज्योति सार्वजनिक गरेको छ। गत मङ्गलबार पानीश्वरमा एक कार्यक्रमको आयोजना गरी चलचित्र सार्वजनिक गरिएको हो। गिरानचौरका भूकम्प पीडितहरूको बस्ती बसाउन तलिन सीताराम कटेल धुर्मुस तथा कुञ्जना घिमिरेद्वारा अभिनीत सर्ट मुभी ज्योतिको काठमाडौँमा विशेष प्रदर्शन गरिएको छ। सामाजिक सचेतनाका लागि निर्माण गरिएको सर्ट मुभी ज्योति सीताराम कटेल धुर्मुसको जन्मदिनको अवसर पारेर विशेष प्रदर्शन गरिएको हो। नायिका नीता ढुङ्गाना र नायक आमिष भण्डारीको ब्रेकअप भएपछि उनीहरूद्वारा अभिनीत चलचित्र त म रहु अल्पत्र परेको छ। दुईजना पूर्व पश्चिम भएपछि चलचित्रको प्रेस मिटमा समेत आएनन्। चलचित्रको मुख्य कलाकार नै नआउँदा निर्देशकले यी कलाकारप्रति आक्रोश भएका थिए। आखिर किन आएनन् त आफ्नै सिनेमाको प्रेस मिटमा? लेट्स फाइन्ड आउट। नेपाली चलचित्र क्षेत्रमा निकै जमेको प्रेम जोडी नीता ढुङ्गाना र नायक आमेश भण्डारी बीचको ब्रेकअपसँगै पूर्व पश्चिम भएपछि चलचित्र त म र ऊ अलपत्र परेको छ। एक समय आफ्नो प्रेमको बारेमा खुलेरै मिडियासँग कुराकानी गर्दै आइरहेका थिए उनीहरू। यी दुवैजनाको मुख्य भूमिकामा बनेको चलचित्र फुलै फुलको मौसम तिमीलाई चलचित्रले पनि राम्रै चर्चा पायो, तर दर्शकको साथ भने पाउन सकिएन। चलचित्रको प्रमोसनको बेलामा निकै जमेको जोडी चलचित्रले राम्रो व्यापार गर्न नसक्दा सँगसँगै यो प्रेम जोडीको वास्तविक रूपमै फाटो पनि आयो। अहिले ब्रेकअपसँगै यिनीहरू पूर्व पश्चिम भइसके, तर ब्रेकअपपछि पनि आमेश र नीताको अभिनय रहेको चलचित्र त म र ऊ मङ्सिर 17 गते रिलिज हुने भएको छ। लक्षु गौतमले निर्देशन गरेको चलचित्र त म र ऊ काठमाडौँमा पत्रकार सम्मेलन गरेर जानकारी गराएका हुन्। यस चलचित्रमा पनि प्रेम र बिछोडको कथालाई समावेश गरिएको ट्रेलरमा देख्न सकिन्छ। चलचित्रको बारेमा जानकारी गराउन उद्देश्यले राखिएको पत्रकार सम्मेलनमा भने ब्रेकअप भएका तथा चलचित्रका मुख्य कलाकार आमेश भण्डारी र नायिका नीता ढुङ्गानी नआएपछि निर्देशकले कलाकारप्रति आक्रोश पनि पोखेका थिए। निर्देशकले जतिसुकै आक्रोश पोखे पनि नीता र आमेश भने पुरानो याद नबल्झियोस् भनेर कार्यक्रममा सँगै नदेखिएको धेरैको भनाइ छ। Force in the book, here the key lag.